हेलो एभ्रिवान, वेलकम ब्याक टु एट अनदर ब्लग। आजको ब्लग चाहिँ टाइटल हेरेर थाहा पाउनु भइसक्यो होला। एज अ ट्रेन स्टेसन क्लिनर कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। अहिले चाहिँ एकदम हतार भइसक्यो। मैले धेरै पहिला भिडियो हाल्छु भनेको रेकर्ड पनि गरेको थिएँ, तर अनफर्चुनेटली त्यो भिडियो क्लियर नआएको भएर मैले एडिट पनि गरेन। म यहाँबाट ड्राइभ गरेर जाँदैछु होइन, अनि वहाँ गएर चाहिँ काम के हुन्छ कसरी हुन्छ अनि मिलेसम्म म काम कसरी एप्लाई गर्ने यस्तोमा भनेर त्यो पनि म भन्ने कोसिस गर्छु। मेरो खाना चाहिँ प्याक भइसक्यो, वहाँ गएर ब्रेक बसेर खान्छु भनेर। त्यो ढिला नगरिकन लेट्स गो, सी यु इन द स्टेसन। सो गाइज, म चाहिँ अब घरबाट निस्किसकेँ होइन। अहिले चाहिँ M4 टनलमा छु। बाहिर एकदम पानी परिरहेको छ कि अति पानी परिरहेको छ है। म एकदम हतार भएको कारणले गर्दाखेरि चाहिँ टोलको बाटो आएको यो के अरे, अब यो बाटो हिँड्दाखेरि चाहिँ पैसा लाग्छ भनौँ न। पैसा तिरेर आउँदाखेरि चाहिँ अब यहाँबाट 6-7 मिनट छिटो हुन्छ भनौँ न। मेरो काम 10 बजे स्टार्ट हुने हो। म घरबाट निस्किँदाखेरि नै एकदम ढिलो भइसकेको थियो, त्यही भएर 6-7 मिनट भए पनि छिटो हुन्छ भनेर चाहिँ यो बाटो आएको। स्टेसनमा काम गर्नको लागि चाहिँ RIW कार्ड भन्ने हुन्छ, रेलवे इन्डस्ट्री वर्कर भन्ने RIW कार्ड चाहिँ बनाउनु पर्छ होइन। अनि मेडिकल गर्नुपर्छ। मेडिकल RIW गर्दाखेरि चाहिँ आई थिङ्क फर्स्टमा अहिलेको रेट चाहिँ $525 छ होइन। सो गाइज, म काममा आइसकेँ होइन। सेन्ट जेम्स स्टेसन सिटीको सेन्टरमा छ, राइट अन्डर द वेस्टफिल्ड टावर। सिडनीको सबभन्दा अग्लो टावर वेस्टफिल्ड टावरको ठ्याक्कै साइडमा छ होइन सेन्ट जेम्स स्टेसन। अनि यो सेन्ट जेम्स स्टेसन चाहिँ हिस्ट्रिक स्टेसन मानिन्छ यसलाई। अनि इन्ट्रेस्टिङ कुरा यो स्टेसनको बारेमा के छ भने यो स्टेसन चाहिँ पहिला चाहिँ एयर रेड सेल्टर थियो। वर्ल्ड वारको बेलामा चाहिँ एयर रेड सेल्टर थियो। इन्फर्मेसनहरू स्टेसनको साइडमा हेर्न पाइन्छ, म तपाईँहरूलाई देखाउने छु। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने अस्ट्रेलियामा धेरै ठाउँहरू हन्टेड छ भन्छ। दिस स्टेसन इज अल्सो वान अफ देम। यो स्टेसन पनि हन्टेड छ भन्छ। मैले चाहिँ अहिलेसम्म त्यस्तो थाहा पाएको छैन। अनि यही स्टेसनमा चाहिँ घोस्ट टनल भन्ने छ, जुन चाहिँ लकटप छ हामीसँग। लाइक हामी जान मिल्छ, चाबी छ मसँग होइन। आई विल टेक यु गाइज टु द घोस्ट टनल एज वेल। अनि त्यो मात्रै नभइकन लकटप भएको पुरानो टोइलेट पनि छ। आई थिङ्क 2 वर्षभन्दा बढी भइसक्यो बन्द भएको। अनि टोइलेटभित्र चाहिँ मैले एक दिन त्यहाँको त्यो लकटप टोइलेटमा म एक दिन जाँदाखेरि चाहिँ त्यहाँ पनि मैले एउटा लाइक पुरानो बाटो भेटाएको थिएँ भनौँ न, गुफा जाने। लाइक डर त लाग्छ होइन, बिस्तारै डर हाबी हुन्छ, डराउँदिनँ भने पनि। बट आई विल टेक यु गाइज टु द घोस्ट टनल एन्ड आई विल टेक यु गाइज टु द सेक्रेट डोर। त्यो त्यहाँभित्रको सेक्रेट डोरबाट जाने टनल पनि देखाउन मन लाग्नेछ। सो काममा रेडियो लिएर रेडी भइसकेँ म। रेडियो चाहिँ अब म माथि काम गरिरहेको हुन्छु। अनि अब यो टनल भयो होइन, योभन्दा अझै तल अर्को टनल छ। तल चाहिँ ट्रेन गुड्छ होइन, त्यो मेन टनल त्यो भयो। यो चाहिँ माथि कन्कोर्स एरिया भयो। म माथि भइरहेको हुन्छु। अनि जस्ट इन केस केही इमर्जेन्सी पऱ्यो भने चाहिँ बोलाउनु पर्छ भनेर हामीले रेडियो राखिरहेको हुन्छ। चाहिँ हाम्रो क्लिनर्स रुम होइन, क्लिनिङको जति पनि सामानहरू छ सबै यहाँ हुन्छ। फर्स्टमा आउने बित्तिकै काम सुरुमा के गरिन्छ भन्दाखेरि मल चाहिँ गएर सर्लक एकचोटि होइन प्लेटफर्महरू चेक गर्छु। बटरफ्लाई भनिन्छ, जसरी बटरफ्लाई लाइक याद गर्नु होला, उडेर टपक टपक हिँड्छ नि, त्यसरी नै चाहिँ फोरहरू कतै खसेछन् टपक टपक टिप्दै हिँड्नुपर्छ। सायद त्यही भएर होला त्यसलाई बटरफ्लाई भनेको होइन। बटरफ्लाई एकचोटि गरेर आउने। अनि त्यसपछि चाहिँ मैले के गर्छु भने यहाँ मैले लुगा भिजाउन आँटेको छु। यो लुगा भिजाएर चाहिँ काइन्ड अफ सोपी वाटर छ। अनि लुगा भिजाएर म रेलिङ्सहरूमा धुलो लागेको हुन्छ, सबै रेलिङ्सहरू चाहिँ पुस्छु फर्स्टमा। अनि त्यसपछि आज चाहिँ मेरो प्लेटफर्ममा पानी हालेर धुनुपर्ने काम छ। प्लेटफर्म 2मा चाहिँ लास्ट ट्रेन पछि पानी हालेर चाहिँ धुन्छु। अनि त्यसको पानी फेरि सोर्नुपर्छ। अल सो यु गाइज त्यो कसरी गरिन्छ त्यो पनि देखाउँछु। त्यो काम चाहिँ यो सबै जति पनि देखेको येल्लो रेलिङ्सहरू छ त्यो सबै लागेको धुलोहरू चाहिँ पुस्ने, यसरी पुसिन्छ होइन। सर्लक्कै यो भिजेको लुगाले यसरी पुस्दै जाने। सो गाइज, मैले चाहिँ होइन यो रेलिङहरू देखिरहनु भयो होला, त्यो रेलिङहरू मैले सबै पुसेर भ्याइसकेँ होइन। यताको यो सबै रेलिङ्सहरू सब प्लेटफर्म 2 दुइटै पुसेर भ्याइसकेँ।
अनि मैले लास्टमा चाहिँ यो पनि पुस्नुपर्ने हुन्छ। अहिले चाहिँ मान्छेहरू आइरहेको छ नि त, त्यही भएर अहिले नपुसेको। काम गरेको मात्रै देखाइरहनु भन्दा अब म बिचमा चाहिँ अल टेक यु गाइज टु द घोस्ट टनल अहिले नै लिएर जान्छु। यो चाहिँ बन्द छ, यहाँ ट्रेन सेन केही नै आउँदैन। घोस्ट टनल अब यहाँ क्लिनिङको सामानहरू के हुन्छ होइन। अनि म यहाँभन्दा चाहिँ यो एरियाभन्दा उता कहिले पनि कटेको छैन। यहाँ पारि यो जुन देखिरहनु भएको छ यहाँबाट नि उता अझै टनलमा जाने बाटो छ, त्यो ढोका मात्रै हो होइन, त्यो दुईवटा लाइट बलेको चाहिँ। सो गाइज यही नै हो मेरो पुरा इको आइरहेको छ घोस्ट टनल भनेको, यसलाई नै घोस्ट टनल भन्छ। अनि यहाँको हिस्ट्रीहरू पनि साइडमा छ, त्यो साइडको हिस्ट्रीहरू पनि म तपाईँहरूलाई देखाउँछु है त। हामीले यहाँ देख्न सकिन्छ यो चाहिँ टाउन हलबाट कतै छ भन्छ होइन। आई थिङ्क 2014 कि 2010भन्दा अगाडिसम्म चाहिँ भेटाएको थिएन। सो यही नै हो। यो गुफा चाहिँ एक्चुअलमा चाहिँ एयर रेड सेल्टरको लागि चाहिँ अब हवाई आक्रमणबाट बस्नको लागि चाहिँ बनाएको गुफा थियो। त्यसलाई नै पछि चाहिँ ट्रेन स्टेसन बनाएको। अनि यो मेरो पछाडि रहेको चाहिँ फर्स्ट टाइम अन्डरग्राउन्ड खन्दाखेरिको जुन हामीले देखिन्छ त्यहाँ, यहाँनिर यो गाडाहरू छ होइन। पुरा गाडाहरूले चाहिँ माटोहरू खनेर के अरे माटोहरू खनेको चाहिँ गाडाहरूमा बोकेर लिएर गएको थियो। यो चाहिँ सिडनीको म्याप हो होइन होल। अनि त्यो रातो देखाइरहेको चाहिँ ट्रेन यो बाटो लानुपर्छ भनेर चाहिँ पर्पोज गरेको। सो गाइस घोस्ट टनल पनि हेरिहाल्नु भयो होइन। अब के काम पनि गर्नु पऱ्यो, यताउता काम गर्दा गर्दा टाइम गएको पत्तै हुँदैन। अब चाहिँ मेरो काम भनेको प्लेटफर्म, अब ट्रेन बन्द हुनु बेला हुँदैछ। मेरो काम चाहिँ अब प्लेटफर्ममा पानी हालेर होस्ट गर्नु छ। सो गाइस अब चाहिँ यसरी होइन प्लेटफर्ममा पानी हालेर त्यहाँ फोहोरहरू देखिन्छ, धुलोहरू सब बगाउने यसरी। अहिले चाहिँ हाम्रो लास्ट ट्रेन पास भइसक्यो होइन। लास्ट ट्रेन पनि गइसक्यो। अब चाहिँ हामी स्टेसन बन्द गरेर जान्छौँ। के अरे अर्को एकजना बुढो छ अनि म छु। हामी दुईजना चाहिँ दुईवटा डिफ्रेन्ट टनलबाट पालो गइन्छ। पालो भन्नाले एकजना चाहिँ एउटा टनलबाट, एकजना चाहिँ अर्को टनलबाट गइन्छ। दुईवटा टनल चाहिँ यहाँ छ, एउटा यो यो चाहिँ 9 बजे बन्द हुन्छ। अनि यो चाहिँ बाहिर निस्किने बाटो सेम यस्तै उतापट्टि नै हुन्छ। यो टनल पनि सफा गर्नुपर्छ, तर आज चाहिँ फोहोर टिप्ने मात्रै, भोलि चाहिँ पानी हालेर अहिले मैले प्लेटफर्ममा तपाईँले हेर्नुभयो प्लेटफर्ममा जस्तै सफा गरेको थिएँ त्यसरी सफा गर्नुपर्छ। सो गाइस हामी चाहिँ होइन स्टेसन बन्द गरेर आइसक्यो। मेरो काम अझै बाँकी छ। अनि अब अलिअलि यो बाँकी काम सकेर चाहिँ लगी घोस्ट टनल जानुभयो। त्यसपछि म पुरानो वासरुमको चाहिँ सेक्रेट डोरबाट भित्र अर्को गुफा पनि लानेछु। यो चाहिँ पुरानो टोइलेट होइन, यहाँ पुरा किप आउट रेस्ट्रिक्टेड एरिया भनेको छ। अनि यहाँ चाहिँ अहिले लाइक काइन्ड अफ स्टोर रुम भएको छ है, स्टिल अन्डर कन्स्ट्रक्सन। यो पुरै यो नयाँ टोइलेटहरू हालेको छ, तर 2 वर्षभन्दा बढी भइसक्यो यहाँ टोइलेट क्लोज भएको। यो चाहिँ अहिले पुरै। अनि यो टोइलेटमा चाहिँ म एक दिन भित्र छिर्दाखेरि चाहिँ मैले त्यहाँ ढोका देखेँ। अनि अब वन्डरिङ के छ त्यहाँभित्र भनेर है। अनि भित्र हेर्दै गएको, यहाँनिर यो ढोका थियो कि पहिला त्यो ढोका खुल्लै थियो होइन, अहिले त बन्द रहेछ। अहिले त बन्द रहेछ, पहिला चाहिँ यो ढोका खुल्लै थियो है। आज चाहिँ बन्द छ।
बिहान भइसक्यो होइन मेरो अलमोस्ट लाइक कामहरू सकिसक्यो अलिअलि काम बाँकी छ स्पटमा अप गर्नु छ होइन एक दुई ठाउँ मैले गरिसकेँ एक्चुली फेरि क्विकली चेक गर्छु अनि जानुभन्दा अगाडि बटरफ्लाई अहिले बिहानको लगभग लाइक 5 बजिसक्यो मैले चाहिँ 2:30मा 2:30 3 बजीसम्म चाहिँ मैले यताउता काम भ्याएर चाहिँ एकछिन रेस्ट गरेर अब 45 मिनट्समा चाहिँ मेरो काम सकिन्छ यहाँ काम हेरिहाल्नु भयो मैले सबै काम त देखाउन सकेन होइन किनभने अब मान्छेहरू हिँडिरहेको हुनुहुन्छ अनि त्यो अब लाइक अननोन मान्छेहरूसँग चाहिँ मोस्ट अफ द टाइम मलाई चाहिँ त्यो प्राइभेसीको कारणले गर्दाखेरि भिडियोमा खासै देखाउन मन लाग्दैन कि बाहिरको मान्छेहरू सो अब सबै कामहरू त देखाउन पाएन बट एनिवे जति थियो अलिअलि कामहरू त्यो गरेको देखाएँ दुःख खासै छैन काममा रातिको काम मात्रै हो तर काम अलिकति लाइक हेभी छैन एकदम लाइट काम भएको भएर त्यति गाह्रो छैन काम चाहिँ सजिलो छ इफ सेन्ट जेम्स स्टेसनको मैले अब खासै यो आज चाहिँ धेरै भिडियो बनाउन पाइनँ इफ त के अरे तपाईँले हेर्नु भएको छैन भने चाहिँ यहाँ माथि इन्फर्मेसनमा देखाइरहेको छ सजेसनमा देखाइरहेको छ सेन्ट जेम्सको भिडियो यु क्यान वाच इट अब चाहिँ लाइक 4-5 मिनट्स लेफ्ट 4-5 मिनटमा चाहिँ मेरो काम सकिन्छ अनि आई होप यु गाइज इन्जोय द भिडियो अब नेक्स्ट टाइम चाहिँ आई विल ट्राई टु मेक एनदर भिडियो पोसिबल भएसम्म आफै काम गरेर देखाउँछु भएन भने आई विल बी सेयरिङ सम वान्स स्टोरी ट्राइङ टु सेयर सम वान्स स्टोरी होइन मैले कसैको स्टोरी चाहिँ अर्को कुनै कामसँग रिलेटेड चाहिँ देखाउने कोसिस गर्नेछु त्यति बेलासम्मको लागि थ्याङ्क यू सो मच फर यु लभ एन्ड सपोर्ट किप लभिङ किप सपोर्टिङ सी यु गाइज इन द नेक्स्ट भिडियो